साथीहरू स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा तपाईँले देखिरहनु भएको छ यो बोरा जुटको बोरा हो यो र यसको भित्र हामीले च्याउ खेती गर्ने प्लानिङमा छौँ र स्टार्ट भइसकेको छ यो मिल्की मसरुमको लागि हामीले जुटको बोरा चारैतिर एउटा राखेर यसलाई स्प्रे गरेर यसलाई भिजाएर त्यसपछि भित्रको टेम्परेचरलाई कन्ट्रोल गरेर हामीले च्याउ खेती गरिन्छ र म तपाईँलाई होइन एकछिनमा भित्र पनि लिएर जाँदैछु र यसरी यदि स्प्रे गरेर होइन यो बाहिरको टेम्परेचर हेर्नुहोस् फार्मकै बाहिरको भित्र टेम्परेचर हाम्रो तिस पोइन्ट दुई सेल्सियस छ र ह्युमिडिटी हजुरको पच्चिस छ र यतिमा हल्का अलि गाह्रो हुन्छ खेती गर्न मिल्की छिटो स्पन रन हुँदैन त्यसैले भित्र पनि मैले मिटर झुन्डाएको छु र यसरी बोरा चारैतिर लगाएर यदि हजुरले टाइम टु टाइम वाटर स्प्रे गर्नुभयो भने तपाईँको टेम्परेचर मेन्टेन हुन्छ र यहाँ देख्न सक्नुहुन्छ भित्रको टेम्परेचर कति छ हेर्नुहोस् अट्ठाइस पोइन्ट वान छ र ह्युमिडिटी प पचपन्न छ यतिमा हजुरको वेस्टर च्याउ पनि गजबले हुन्छ र मिल्की च्याउ पनि राम्रो हुन्छ र रा, हेर्नुहोस् यसरी हजुरले जुटको बोरा ल्याउनुहोस् होइन त्यसपछि चारैतिर चट्टी बनाएर होइन बोरालाई सिलाएर यसरी वाटर स्प्रे गर्नुभयो भने भित्रको ह्युमिडिटी मेन्टेन हुन्छ र अट्ठाइस भित्र छ र प पचपन्न हजुरको ह्युमिडिटी छ र यसरी हेर्नुहोस् यो हामीले यसरी नै गरियो भने यो भित्रको टेम्परेचर मेन्टेन गर्न सकिन्छ र बाहिरको हेर्नुहोस् तिस पोइन्ट दुई र पच्चिस ह्युमिडिटी छ यसरी यो फार्म पनि अलिक पुरानो भइसकेको छ र यसरी जुटको बोरा नलगिकन यसरी खेती गर्दाखेरि हजुरको ह्युमिडिटी ह्युमिडिटी र टेम्परेचर हल्का मिल्न गाह्रो हुन्छ त्यसैले ग्रोथ गर्न अलिक गाह्रो हुन्छ त्यसैले अब यहाँ हाम्रो यो हाम्रो मिल्की च्याउको स्पन हो र यहाँ भर्न पनि स्टार्ट भइसकेको छ र यो भुसा हाम्रो मिल्की च्याउ खेती गर्दाखेरि हजुरले परालकोमा नगर्नु होला किनभने पराल छिटो अलि सुक्दैन र त्यसमा गर्मीको सिजनले गर्दाखेरि त्यसमा कन्टामिनेसन आउने चान्स अलिक बढी हुन्छ त्यसैले यदि च्याउ खेती गरिराख्नु भएको छ भने वेस्टर च्याउको लागि जाडोमा हजुरको यो परालको राम्रो हुन्छ र गर्मीमा मिल्की च्याउको लागि हाम्रो यो गहुँको भुसा राम्रो हुन्छ र रा यो मिल्की च्याउ गर्दाखेरि हजुरले पुरै भर्न पनि पर्दैन दे जसरी देखिराख्नु भएको छ होइन आधा आधा भर्दाखेरि हजुरले यसरी आधा भर्नुहोस् र त्यसपछि यो सेतो भइसकेपछि माथि एउटा किसिम गर्ने हो र किसिङ गर्ने टाइममा पनि मैले हजुरलाई अपडेट दिनेछु र यसरी नै हेर्नुहोस् यो हाम्रो च्याउको मुढा भरेर अनि यसरी बिउ छर्नुपर्छ यो मिल्की च्याउको लागि होइन एक्स्ट्रा च्याउको लागि के हुन्छ भन्दाखेरि छेउछेउमा हामीले च्याउको बिउ राख्ने हो र मिल्कीकोमा त्यस्तै छर्दिँदा पनि हुन्छ र साथीहरू यसरी च्याउ भरिसकेपछि हामीले मुढालाई आफ्नो यो ग्रो रुममा लिएर आयौँ र चारैतिर यसरी झुटकोबोर लगाएर टेम्परेचर मेन्टेन गरेर हजुरले च्याउ खेती गर्न सक्नुहुन्छ र अब के कस्तो यसको अपडेट हुन्छ म तपाईँहरूलाई देखाइराख्नेछु र आज यो फर्स्ट डे हो त्यसैले आजको दिनमा हामीले यसलाई राख्यौँ र अब मैले तपाईँहरूलाई टाइम टु टाइम अपडेट गराइरहेको के कस्तो ग्रो भइरहेछ यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला र छेउ सम्बन्धी अनेक जानकारी हजुरहरूलाई म दिइरहनेछु र यसको अपडेट पनि हजुरहरूले पाइराख्नुहुनेछ त साथीहरू अब अर्को भिडियो वेट गरिराख्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला